सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। 359 जनामा कोरोना सम्बन्धी प्रसङ्गबाट सोमबार पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। 7231 जना पीसीआर परीक्षण गर्दा 243 जना र 2657 जनाको एन्टिजेन परीक्षण गर्दा 16 जना गरी कुल 259 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 264 जना निको भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,16,609 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,524 पुगेको छ भने 8,02,653 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,944 जना रहेका छन्, जसमध्ये 6,541 जना होम आइसोलेसनमा रहेका छन् भने 403 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 159 जना आइसियु र 37 जना भेन्टिलेटरमा उपचार छन्। त्यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 17 जना कोरोना संक्रमित थपिएका छन्। अफ्रिकी देशमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तयारी थालेको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले अफ्रिका देशमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तीव्र तयारी थालेको बताउनुभयो। उहाँले नेपालमा कोरोना संक्रमणको जोखिम कायमै रहेकोले भर्खरै देखिएका नयाँ भेरिएन्टका कारण अफ्रिकी देशबाट नेपाल आउनेहरूलाई अनराइभल भिसा नदिन अध्यागमन कार्यालयलाई र अफ्रिकी देशबाट यात्रु नल्याउन विभिन्न एयरलाइन्सलाई निर्देशन दिइसकिएको बताउनुभयो। प्रवक्ता पोखरेलले अहिलेसम्म जानकारी अनुसार कुनै पनि देशलाई नतोकी अफ्रिकी देशमा मात्र कोरोनाको नयाँ प्रकार देखिएको भनिएकोले अफ्रिकी महादेशबाट नेपाल आउनेलाई प्रवेश नदिने बताउनुभयो। उहाँले भाइरसको बारेमा सबै कुरा जानकारी पाएपछि त्यही अनुसार सरकारले थप तयारी थाल्ने बताउनुभयो। प्रवक्ता पोखरेलले हामी पूर्ण रूपमा सुरक्षित भइसकेको अवस्था होइन, विभिन्न किसिमको भाइरसको संक्रमण छ भन्ने कुरा पहिलादेखि नै पनि थियो र अहिले फेरि ओमिक्रोन भन्ने भाइरसको संक्रमण अफ्रिकी देशबाट आएको छ भन्ने कुरा सुनिएको छ। अहिले सतर्कता अपनाउँदै अफ्रिकी देशबाट आउने नागरिकलाई अनराइभल भिसा दिन बन्द गरौँ भनेर अध्यागमन कार्यालय र 22-23 वटा कति एयरलाइन्स छन् ती सबैलाई निर्देशन दिइसकिएको अवस्था छ। यसबारे सीसीएमसीमा पनि छलफल भइरहेको छ। जे कुरा आउँछ त्यही अनुसार हामी प्राविधिक सल्लाह अनुसार कार्यान्वयन पक्षमा अगाडि जान्छौँ। उहाँले कोरोनाको नयाँ प्रकार ओमिक्रोनको बारेमा सीसीएमसीमा पनि छलफल भइरहेको बताउनुभयो। कोभिडको संक्रमणकै क्रममै छौँ हामी, कम्प्लिटली एउटा रिकभर अवस्थामा होइन र यो विभिन्न किसिमको भाइरसहरूको संक्रमण छ भन्ने कुरो पहिलेदेखि नै पनि थियो र अहिले हालसालै यो ओमिक्रोन भन्ने भाइरसको संक्रमण अफ्रिकी मुलुकबाट आएको छ भन्ने सुनिएको छ। सुनेपछि हामीले यसलाई चाहिँ सतर्कता अपनाउनको लागि अब हामीले के गर्ने भन्ने सन्दर्भमा पहिले त मान्छे त्यो ठाउँबाट कुन ठाउँ हो भन्दाखेरि अफ्रिकी मुलुक भनेको छ, यो देश उदेश भनेर पनि भनिएको छैन र यसको प्रामाणिकता पनि हामीले पाइसकेको अवस्था छैन। तैपनि सतर्कता अपनाउनुपर्छ, संक्रमणकै चरणमा छौँ भनेर हामीले अफ्रिकी देशबाट आउने मुलुकहरूका नागरिकहरूलाई यहाँ जुन अनअराइभल भिसा दिने सिस्टम थियो त्यसलाई चाहिँ अहिले बन्द गर्नु भनेर हामीले अध्यागमन कार्यालय र हाम्रो त्यहाँ जुन 22 वटा एयरलाइन्स छन्, 22-23 वटा कति एयरलाइन्स छन्, ती सबै एयरलाइन्सलाई हामीले निर्देशन दिइसकेको अवस्था पनि छ। उसले ल्याउँदा पनि ल्याउँदैन र हामी यहाँ आउनुभयो भने उहाँलाई इन्ट्री रिफ्युज गर्छौँ भनेर चाहिँ हामीले तयारी गरेको छ। यो भाइरस भनेको भोलि प्रामाणिकता होला अथवा हामीमै पनि डेभलप भएको हुनसक्छ, त्यसको बारेमा जे होला हामीले त्यही निर्णय गर्नुपर्छ र यसबारेमा सीसीएमसीमा पनि छलफल भइरहेको भन्ने सुनेको छु। त्यहाँ पनि हाम्रो तर्फबाट प्रतिनिधि जानुहुन्छ। जे कुरो आउँछ हामी त्यही अनुसार हामी उहाँहरूसँगबाट आएको टेक्निकल सल्लाह बमोजिम हाम्रो कार्यान्वयन पक्षमा हामी कडा रूपमा जान्छौँ र यो हामीले यहाँ मात्रै होइन हाम्रो बोर्डर एरियामा पनि निर्देशन जारी गरिसकेको अवस्था छ। त्यहाँ पनि हेर्नु होला, त्यो किसिमका मान्छेहरू आए, त्यो किसिमको संक्रमण देखियो भने
नजिकको स्वास्थ्य संस्थामा पुर्याउनु होला भनी भनेको छ। प्रवक्ता पोखरेलले नेपाल भित्री नाकामा पनि कोरोना भाइरसको लक्षण देखिएका बिरामीहरूलाई जाँच गर्न र नजिकको स्वास्थ्य चौकी पुर्याउन निर्देशन दिएको बताउनुभयो। दक्षिण अफ्रिकामा नोभेम्बर 24 मा कोरोना भाइरसको नयाँ भेरिएन्ट B1.1/529 ओमिक्रोन पुष्टि भएको थियो। यो नयाँ भेरिएन्ट अत्याधिक मात्रामा म्युटेसन उत्परिवर्तन हुने भएको भन्दै विश्व स्वास्थ्य संगठन WHO ले थप चुनौती बढेको भन्दै सतर्कता अपनाउन चेतावनी दिएको छ। प्रदेश 2 सरकारका सामाजिक रूपान्तरणको पहलमा अब्बल रहेको मुख्यमन्त्री लालबाबु राउतले बताउनु भएको छ। नेपाली सेना स्टाफ कलेजका शिक्षार्थी अधिकृतहरू मुख्यमन्त्री निवासमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री राउतले सामाजिक संरचनाकै कारण अधिकांश क्षेत्रमा पछि परेका प्रदेशलाई समय सापेक्ष प्रतिस्पर्धी बनाउन प्रदेश सरकार सामाजिक रूपान्तरणलाई पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। सामाजिक रूपान्तरणका लागि प्रदेशले चालेको कदमहरू अन्य प्रदेशको तुलनामा अब्बल रहेको उहाँको दाबी छ। मुख्यमन्त्री राउतले समाजमा पछि पारिएका महिला, दलित, मुस्लिम लगायतका समुदायलाई राज्यको मूल स्ट्रिममा ल्याउन सरकारले सुरु गरेको योजनाहरूका बारेमा सविस्तार जानकारी गराउनु भएको थियो। सामाजिक रूपान्तरणका लागि चालिएका कदमहरू बेटी पढाऊ बेटी बचाऊ, स्वच्छता अभियान, दलित सशक्तिकरण ऐन, जनसङ्ख्याको अनुपातमा सरकारी निकायहरूमा आरक्षणको व्यवस्था लगायतहरूको रहेको उहाँको कथन थियो। कार्यक्रममा नेपाली सेनाका शिक्षार्थी अधिकृतहरूले राखेको जिज्ञासामा मुख्यमन्त्री राउत र मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले आफ्नो विचार राखेका थिए। जनकपुर धामका मेयर लाल किशोर शाह विरुद्ध जनकपुरका केही वार्ड अध्यक्ष सहित जनप्रतिनिधि काठमाडौँमा प्रदर्शन गरेका छन्। नियमित सरसफाई नभएको र फोहोर नउठ्दा नगर दुर्गन्धित भएको कारण काठमाडौँमै पुगेर प्रदर्शन गर्न बाध्य भएको जनकपुर धाम उपमहानगरपालिका 7 का वार्ड अध्यक्ष जानकी राम शाहले बताउनुभयो। उनीहरू माइतीघर मण्डलामा मेयर शाह विरुद्ध प्रदर्शन गरेका हुन्। 5 महिनादेखि मेयर शाहले बोर्ड बैठक नगरेको, सरसफाईको गुहार लगाउँदा नसुनेको कारण संघीय सरकारलाई घचघचाउन काठमाडौँ पुगेर आन्दोलन गर्नु परेको वार्ड अध्यक्ष शाहको भनाइ छ। केही दिन अघि जनकपुर धाम उपमहानगरपालिकाको मेयर शाहको कार्यकक्षमा वार्ड अध्यक्षहरूले तालाबन्दी गरेका थिए। सो ताला मेयर शाहका पक्षधर वार्ड नम्बर 12 का वार्ड अध्यक्ष शत्रुघ्न यादव लगायतले काटेर खोलेका छन्। काठमाडौँ प्रदर्शनमा पुगेका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष सुदर्शन सिंहले जनकपुर फर्केपछि त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभयो। काठमाडौँ प्रदर्शनमा जनकपुरका केही वार्ड अध्यक्ष, वार्ड सदस्य, मासका संयोजक सरोज मिश्रा लगायत सहभागी छन्। बांगहा नगरपालिकाका मेयर सञ्जीव शाहले आफ्नो व्यक्तिगत तर्फबाट जनकपुर धामको कबीर बाल आश्रमलाई 51,000 रुपियाँ आर्थिक सहयोग गरेका छन्। जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 8 ज्ञानकुप स्थित सन्त तथा समाजसेवी सत्यनारायण आलोकले स्थापना गरेको आश्रममै पुगेर मेयर शाहले नगद 51,000 आर्थिक सहयोग गरेका हुन्। सो नगद सञ्चालक आलोकलाई नै मेयर शाहले हस्तान्तरण गरे। मेयर शाहले 2 महिना अघि एक कार्यक्रममा आश्रमलाई आफ्नो निजी स्तरबाट 51,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। समाजसेवी आलोकको कामबाट प्रभावित भएर उहाँले अभियानमा निजी तर्फबाट केही आर्थिक सहयोग गरेको भोलिको दिनमा समेत गर्ने मेयर शाहले प्रतिबद्धता जनाउनुभयो। सन्त आलोकले आश्रममा विभिन्न स्थानमा बेवारिसे फेला परेर ल्याएका 14 जना बालबालिकाको पालन पोषण तथा शिक्षा दीक्षा दिने गरेका छन्। सर्लाहीको बलरा नगरपालिका 8 गडरियामा सोमबार दिउँसो नेपाली कांग्रेसको वाडा अधिवेशन स्थलमा झडप हुँदा मतदान अधिकृत सहित 5 जना घाइते भएका छन्। कांग्रेसका एक समूहले आफूसँग बहुमत रहेको भन्दै मतदान अधिकृत उमेश चन्द्र झालाई नियन्त्रणमा लिएर एकलौटी हिसाबले अधिवेशन गराउन खोजेपछि झडप भएको बताइएको छ। प्रहरीले मतदान अधिकृत झालाई उद्धार गरेर प्रहरी कार्यालयमा लैजान खोज्दा कांग्रेस कार्यकर्ताले ढुङ्गामुढा गरेका थिए। त्यसक्रममा मतदान अधिकृत झा जिल्ला प्रहरी कार्यालय मलङ्गवाबाट खट्नुभएका प्रहरी निरीक्षक सुरेश ठाकुर, एक प्रहरी हवलदार, अर्का एक प्रहरी र 1 जना नागरिक घाइते भएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी बाबुराम खतिवडाले जानकारी दिनुभयो। मतदान अधिकृत झाको टाउकोमा गहिरो चोट लागेको छ। झा सहित अन्य घाइतेको जिल्ला अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। प्रहरीले झडपलाई नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास प्रहार गरेको सर्लाहीका प्रहरी उपरीक्षक कृष्ण प्रसाईले जानकारी दिनुभयो। झडपपछि वाडा अधिवेशन स्थगित गरिएको छ। यसअघि आइतबार पनि बलरा नगरपालिका 9
अचल गढमा कांग्रेसका दुई समूहबीच झडप भएको थियो। त्यसक्रममा कांग्रेसका नेता एवं प्रदेश 2 सरकारका महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहका अंगरक्षकले एक राउन्ड हवाई फायर गर्नुभएको थियो। झडपका कारण सोमबार पनि बलराका विभिन्न वाडाहरूमा कांग्रेसको वाडा अधिवेशन स्थगित गरिएको छ। विवादपछि सर्लाहीमा आइतबारबाट कांग्रेसको वाडा अधिवेशन प्रक्रिया सुरु भएको हो। जिल्लाका 11 नगरपालिका 10 गाउँपालिका 200 वाडा मध्ये हिजो 160 भन्दा बढी वाडामा सहमतिबाट नेतृत्व चयन भएको थियो। बाँकी वाडाहरूमा सोमबार मतदान चलिरहेको बेला एक समूहले आक्रमण गरेको निर्वाचन अधिकृत भरत राउतले बताउनुभयो। झडपका कारण 4 नम्बर निर्वाचन क्षेत्रमा पर्ने बलरा नगरपालिकाका विभिन्न वाडाहरूमा अधिवेशन नै अन्यलमा परेको छ। सो क्षेत्रका पार्टीका प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंह र पार्टीकै नेता एवं प्रदेश सरकारका महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह समूहबीच विवाद देखिएको छ। रौथतमा 3 बिघा खेतमा फालिएको धानमा आगलागी भएको छ। रौथतको देवाही गोनाही नगरपालिका साथ प्रेमपुर गोनाहीमा बुधाई राई यादवको धानमा आगलागी भएको हो। काटेर थ्रेसरमा दौनी गर्न खरिहानमा राखिएको 640 वटा धानको बोझा पूर्ण रूपमा जलेर नष्ट भएको पीडित परिवारले जनाएको छ। बुधाई यादवले लगाएको 3 बिघा धानको भारी जल्दा कम्तीमा 2,50,000 भन्दा बढीको क्षति भएको स्थानीय अर्जुन यादवले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी श्रीराम भण्डारीले प्रहरी र गाउँलेले मिलेर दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिएको बताएको छ। धानमा कसैले आगो लगाएको हुन सक्ने प्रहरीको आशंका छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको डीएसपी भण्डारीले जानकारी दिनुभयो। बारामा घरबाटै मोटरसाइकल चोर्ने चोरलाई प्रहरीले पक्राउ गरेको छ। गैराती करिब 12:30 बजेको समयमा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 स्थित बकुलिया रोड बस्ने जोखन पण्डितको घरबाट मोटरसाइकल चोरी भएपछि प्रहरीले 12 घण्टा नबित्दै चोरलाई समातेको छ। पक्राउ पर्नेमा बाराको कोहलवी नगरपालिका वार्ड नम्बर 6 का 20 वर्षीय श्याम बाबू चौधरी रहेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। चौधरी 220 सीसी को पल्सर मोटरसाइकल चोरी गरेर भाग्दै गर्दा जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 11 स्थित आमा टार भन्ने स्थानबाट पक्राउ गरिएको हो। प्रहरीले चौधरीले चोरी गर्न आउँदा प्रयोग गरेको ना 838446 नम्बरको मोटरसाइकल समेत बरामद गरेको जनाएको छ। चौधरीमाथि चोरी शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान थालेको छ। घटनामा संलग्न एकजना फरार भएको र उनको खोजी समेत भइरहेको इलाका प्रहरी कार्यालय सिमराले जनाएको छ। पर्सामा पछिल्लो समय जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको चाप बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय पर्साले बिहान 8 बजेदेखि सेवा दिन थालेको छ। बिहान सेवा दिन थालेपछि सेवाग्राही खुसी व्यक्त गरेका छन्। विभिन्न चाडपर्व सके लगत्तै जिल्ला प्रशासन कार्यालयले सेवाग्राहीको चाप अत्याधिक बढेको हुँदा सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन नागरिकता सम्बन्धी सेवा र राष्ट्रिय परिचय पत्रको विवरण संकलन सम्बन्धी कार्य बिहान 8 बजेदेखि 5 बजेसम्म गर्दा अहिले सेवा लिन आएका सेवाग्राही यस कार्यालयलाई प्रसन्न भएको बताएका छन्। पछिल्लो समय अधिकांश युवाहरू रोजगारीका लागि विदेश जान नपाउँदा कोरोना कहरपछि वैदेशिक रोजगारीको लागि पासपोर्ट नागरिकता बनाउन सयौंको संख्यामा जिल्ला प्रशासन कार्यालय आउन थालेका छन्। जसकारण कार्यालयमा अत्याधिक सेवाग्राहीको चाप बढेको र सोलाई न्यूनीकरण गर्नका लागि बिहान 8 बजे सेवा सुचारू गरिएको बताउनुभयो। सेवाग्राहीलाई छिटो छरितो र सहज तरिकाले जिल्ला प्रशासन कार्यालयसँग इलाका प्रशासन कार्यालयबाट पनि नागरिकता वितरण हुन थालेपछि अहिले पर्साको ठोडी, जिरा भवानी, पटेरबा, सुगौली, जगन्नाथपुर गाउँपालिकाका बासिन्दालाई राहत भएको छ। साथै जिल्ला प्रशासन कार्यालय पर्सामा पनि सेवाग्राहीको चाप घट्ने अनुमान गरिएको छ। नेपाली कांग्रेसको प्रदेश अधिवेशन 2 दिनपछि सरेको छ। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको शीर्ष नेताको बैठकले प्रदेश अधिवेशन सार्ने निर्णय गरेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रवक्ता शर्माका अनुसार यही मन्सिर 16 र 17 गतेका लागि तोकिएको प्रदेश अधिवेशन मन्सिर 18 र 19 गतेका लागि सारिएको हो। यसैगरी मन्सिर 25 गते तय गरिएको मतदानको कार्यक्रम 26 गते र मतगणना 27 गते सुरु हुने उहाँले बताउनुभयो। यसअघि कांग्रेसले 25 गते मतदान र 26 गते मतगणना गर्ने कार्यतालिका तय गरिएको थियो।
नेपाली कांग्रेसको सहमहामन्त्रीमा युवा नेता बद्री पाण्डेले उम्मेदवारी घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रम गरी पाण्डेले 14औं महाधिवेशनमा आफू सहमहामन्त्री पदमा उम्मेदवार बन्ने घोषणा गर्नुभएको हो। दुई पटक केन्द्रीय सदस्य रहिसक्नुभएका पाण्डेले पिछडिएको क्षेत्रबाट सहमहामन्त्री पदमा उम्मेदवार बन्ने घोषणा गर्नुभयो। उम्मेदवारी घोषणा गर्दै पाण्डेले आफू सहमहामन्त्री बनेपछि केन्द्रीय समितिलाई साथमा लिएर 4 को माध्यमबाट पद्धति प्रधान पार्टी बनाउने दावी गर्नुभयो। संगठन सुदृढीकरणका लागि गर्न 4 को अवधारणा अर्थाउँदै पाण्डेले भन्नुभयो, पहिलो ब भनेको विचार, दोस्रो ब भनेको विधान को अक्षरशः पालन, तेस्रो ब भनेको नियमित बैठक, चौथो ब भनेको व्यवस्थापन हो। व्यवस्थापनमा भातृ संगठनदेखि पार्टीको संगठन, कार्यकर्ता, कार्यालय र अर्थ व्यवस्थापन हो। पार्टीहरू नसुध्रिदासम्म देश नसुध्रिने भन्दै उहाँले नेतृत्व र पार्टीको सुधारको अभियान नै चलाइने बताउनुभयो। 2003 सालदेखि 2017 सालसम्म 14 वर्षमा 7 वटा महाधिवेशन गरेको कांग्रेसमा 2048 पछिको यो 31 वर्षमा थप 7 वटा महाधिवेशन गर्न नसक्नु लाजमर्दो भएको उहाँको टिप्पणी थियो। 4 वर्ष अवधि भएको नेतृत्वले थपिएको 1 वर्ष र त्यसमा अरु 6 महिना थप्दा पनि महाधिवेशन गर्न नसक्नु निष्क्रियताको चरम अवस्था भएको पाण्डेको टिप्पणी थियो। 2048 पछि 4 वर्षमा नियमित अधिवेशन भएको भए पहिले पार्टीले 16औं महाधिवेशन गर्नुपर्ने थियो, पाण्डेले भन्नुभयो। 13औं अधिवेशनमा म खुला 25 जनाबाट केन्द्रीय सदस्यमा निर्वाचित भएको हुँ र अहिले अब पदाधिकारी तहमा जानुपर्छ। पदाधिकारीको संख्या पनि केन्द्रीय कार्य समितिमा बढेको छ। त्यो हिसाबले मैले आफ्नो पिछडिएको क्षेत्रमा आफू बाजुराको नागरिक पनि भएको कारणले, बाजुराको बासिन्दा पनि भएको कारणले, बाजुरा पिछडिएको क्षेत्रमा पनि पर्ने भएको कारणले पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीको उम्मेदवारी दिने विचार गरेको छु र म पार्टीको केन्द्रीय सदस्य हुँदा 2 कार्यकाल म देशभरि पार्टीका विभिन्न तहका कार्यक्रमहरूमा हिँडेको छु, साथीहरूसँग सम्पर्कमा छु। पटक पटक मैले नेपालको लगभग राजनीतिक कार्यक्रमका सन्दर्भमा फन्को मारेको छु र अहिले देशभरिका साथीहरूले तपाईहरु पदाधिकारी तहमा पुग्नुपर्छ र एउटा निर्णायक भूमिका पार्टीको केन्द्रमा बसेर निर्वाह गर्नुपर्छ भन्ने उहाँहरूको अभिमत छ। साथीहरूको शुभेच्छा छ, समर्थन छ, सहयोग छ, सुझाव छ। त्यसकारणले पनि मैले सहमहामन्त्री पदमा पिछडिएको क्षेत्रबाट उम्मेदवारी दिने निर्णय गरेको छु। पार्टीमा एक व्यक्ति एक पदको व्यवस्था लागू गर्नुपर्ने पनि उहाँको मत छ। 12औं महाधिवेशनमा सेती अञ्चलबाट निर्वाचित हुनुभएका पाण्डे 13औं महाधिवेशनमा भने खुला 25 मा चुनिनु भएको थियो। महाधिवेशनपछि नयाँ कार्य समितिले निर्वाचित भई पार्टी चलाउने र प्रधानमन्त्रीले देश मात्र चलाउने दाबी पनि उहाँको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एउटा पुस्तामा भएको सिप र ज्ञान अर्को पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कोष UNDP र भारतीय दूतावासले सोमबार आयोजना गरेको कार्यक्रममा उहाँले आफू विद्यार्थी राजनीति गर्दा गर्दै नै सिप ज्ञान हस्तान्तरणको पक्षमा वकालत गर्दै आएको बताउनुभयो। उहाँले सबै क्षेत्रका नागरिकका लागि सरकारले सुरक्षित आवास निर्माणमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले कार्यक्रमका रूपमा सुरक्षित आवास निर्माणलाई अघि बढाइरहेको जानकारी पनि दिनुभयो। मन्त्री झाँक्रीले विक्रम सम्वत 2072 को भूकम्पका कारण क्षतिग्रस्त भएको निजी आवासको निर्माण अन्तिम चरणमा पुगेको बताउनुभयो। अनुसन्धानको नतिजालाई जीवनसँग जोड्ने कुरा महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो। उहाँले विद्यार्थीलाई अध्ययन अनुसन्धानमा सहयोग गर्ने मन्त्रालयको सोच रहेको समेत बताउनुभयो। बेलामा चाहिँ ठुलठुला पिलर हालेका घरहरू बिल्डिङहरू हुन्छन् भन्ने चाहिँ पढियो। त्यसै कारणले हामी यति जोखिमपूर्ण ठाउँमा जन्म्यौँ, हाम्रो ठुलो जनसङ्ख्याको हिस्सा आज पनि त्यही छ भन्ने कुरा देखिन्छ। आज जुन प्रयास पुल्चोक क्याम्पसले गरिरहेको छ धेरै सहयोगी हातहरूको साथमा, यो धेरै नै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। त्यसकारणले हाम्रो जोखिममा परेका बस्तीहरूमा चाहिँ यो अनुसन्धान र यसले दिने प्रयास र हामीले सरकारको तर्फबाट गर्ने प्रयास अनि नागरिकले आफूले पनि स्वतःस्फूर्त आफ्ना घरहरूलाई, बासहरूलाई सुरक्षित बनाउनुपर्छ भन्ने एक प्रकारको जागरणको लागि पनि यो महत्त्वपूर्ण छ। र एकाडेमियामा त यस्ता धेरै नै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। भर्खरै अनुसन्धान गरिसके पछाडि आएका परिणामहरूले जुन कार्यक्रममा हामीले इन्ट्रोड्युस गरेर जान्छौँ त्यसका पछाडि केही सफलताहरू पनि अवश्य हुन्छ जस्तो लाग्छ। त्यही कारणले गर्दा सबैभन्दा पहिले त घर बस्न लायक सुरक्षित हुनैपर्छ।
सहर पनि बस्न लायक र सुरक्षित हुनैपर्छ। निर्माणको प्रक्रियाको अन्तिम चरणमा पनि छौँ। नागरिकको आवास, निजी आवासहरू बनाउनेको अन्तिम चरणमा पनि पुगेको। कार्यक्रममा इन्जिनियरिङ र इन्जिनियरिङ बिना निर्माण गरिएका 2 घर प्रदर्शनीमा राखिएका छन्। यी घरमा भूकम्पको धक्का दिएर कतिसम्म ठेक्न सक्छ भनी हेर्न सकिन्छ। नेपालमा ग्रामीण क्षेत्रमा रहेका अधिकांश घर स्थानीय निर्माण सामग्री ढुङ्गा माटोले बनाइएको हुन्छ। स्थानीय निर्माण सामग्रीको प्रयोग गरेर इन्जिनियरिङ गरिएको घरहरू अरू सामान्य घरभन्दा कति बलियो हुन्छ भन्ने देखाउन लागि आयोजकको भनाइ छ। अरू सबै किसिमका घरहरूले कतिसम्मको भूकम्पको सामना गर्न छन् भनी परीक्षण गर्न सकिने बताइएको छ। भारतको प्राध्यापकहरूले यसको निर्माण गरेर त्यहाँ परीक्षण गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले नेकपा एमालेबाट विद्रोह गरेर नयाँ दल दर्ता गरेको तर्क गर्नुभएको छ। सोमबार प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। एमालेबाट हामीले किन विद्रोह गर्यो भन्ने बुझ्न चितवनको तमासा र कुम्भ मेला नै पर्याप्त रहेको बताउनु भयो। एमाले पार्टीभित्र फरक मत राख्नेहरूको अपमान भएको उहाँको तर्क थियो। एमालेमा जनताको बहुदलीय जनवादको गफ मात्र हाकिएको नेपालले बताउनु भयो। एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा बढ्नै नसक्ने र त्यो अब अधोगतितर्फ गइरहेको र दक्षिणपन्थीको बाटोमा लागेको बताउनु भयो। अहिले हामीले कम्युनिस्ट आन्दोलनमा विद्रोह गरेका छौं। नेकपा एमालेबाट विद्रोह गर्यौं। किन विद्रोह गर्यौं त्यसको व्याख्या गर्नु पर्दैन। त्यो चितवनको तपाई तमासा नै पर्याप्त छ। त्यहाँको कुम्भ मेला नै पर्याप्त छ। त्यहाँ फरक मत राख्ने व्यक्तिहरूमाथि जसरी अपमान भएको हामी समाचार पाइरहेका छौं त्यो नै पर्याप्त छ। जनताको बहुदलीय जनवादका गफ मात्रै हाँक्ने, कुनै पनि जनवादी अधिकारहरू प्रदान नगर्ने, त्यसबाट वञ्चित गर्ने, विचारको बहसहरू सञ्चालन नगर्ने, आदेशको पालन गर्ने त्यो प्रवृत्तिले नै प्रश्न पार्दछ कि अब त्यो नेकपा एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा अगाडि बढ्न सक्दैन। त्यो अब अधोगतितर्फ गइसकेको छ, दक्षिणपन्थी बाटोतर्फ लागिसकेको छ। र त्यसलाई जसरी हामीले सुन्यौं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले उच्च प्रशंसा गरेको, विदेशीहरूको दलाली गर्नेहरूले उच्च प्रशंसा गरेको, त्यसबाट थाहा हुन्छ कि वास्तवमा त्यो पार्टी कुन दिशातर्फ जान खोज्दैछ। पूर्व प्रधानमन्त्री समेत रहेका उहाँले 5 दलीय वामपन्थी र लोकतान्त्रिक शक्तिको गठबन्धन मिलेर मुलुकमा संविधान मास्नेहरूबाट मुक्ति दिलाएको जिकिर गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं महाधिवेशनमा मतदानका लागि सोमबार राति 9 बजेदेखि 1 बजेसम्मका समय छुट्याइएको छ। महाधिवेशनबाट सर्वसम्मत रूपमा नेतृत्व चयन हुन नसकेपछि निर्वाचन हुन लागेको हो। अध्यक्ष सहित उपाध्यक्ष सचिवमा निर्वाचन हुने एमालेको 10औं महाधिवेशन केन्द्रीय निर्वाचन कार्यालयले जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र भीम बहादुर रावल बीच प्रतिस्पर्धा हुने भएको छ। मतदान सोमबार राति 9 बजेदेखि 1 बजेसम्म हुनेछन्। त्यसैगरी नेकपा एमालेको केही पदमा निर्विरोध समेत चयन भएको छ। विशेष गरेर केन्द्रीय सदस्यहरूमा निर्विरोध चयन भएका छन्। मधेसी महिलाबाट कमला देवी महतो, जुली कुमारी महतो, रीता देवी शाह, शीला यादव, सरिता गिरी यादव निर्वाचित हुनुभएको छ भने मुस्लिमबाट साजिदा खातुन निर्वाचित हुनुभएको छ। दलित महिलाबाट विष्णुमाया विक्क, रामरती देवी राम, शिवकुमारी गोतामे, सविता रसाइली निर्वाचित हुनुभएको छ। त्यसैगरी पिछडिएका क्षेत्र
क्षेत्रबाट महिलामा ब्रह्मकुमारी बोहरा निर्वाचित हुनुभएको छ। त्यसैगरी श्रमिकबाट खुल्लामा विनोद श्रेष्ठ, रमेश बराल, कमल गौतम, बाबुराम थापा र महिलाबाट मञ्जु कुमारी थापा, सीता लामा निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसैगरी उपत्यकाबाट खुल्लामा माधव ढुङ्गेल र महिलामा बीना कुमारी श्रेष्ठ निर्वाचित हुनुभएको छ। सम्पर्क समितिबाट केन्द्रीय सदस्यमा नरेन्द्र श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसैगरी प्रदेश नम्बर 1 बाट महिलामा उषा कला राई, नीरा खनाल, मेनका काफले निर्विरोध निर्वाचित हुनुभएको छ। प्रदेश नम्बर 2 बाट खुलामा अरविन्द कुमार सिंह, उपेन्द्र शाह, प्रभु शाह, राजकुमार तेली, लीलानाथ श्रेष्ठ, राजकुमार लेखी, लीलानाथ श्रेष्ठ, सुमन प्याकुरेल निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसैगरी महिलामा कल्पना कुमारी कटुवाल, रञ्जना सरकार, रेखा कुमारी झा निर्विरोध निर्वाचित हुनुभएको नेकपा एमाले निर्वाचन समितिले जनाएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन लम्बिएपछि थप एक दिन खाना र बस्नको व्यवस्था मिलाइएको छ। पार्टीले दिएको जानकारी अनुसार एक दिन लम्ब्याइएकोले करिब 1 करोड रुपियाँ खर्च हुने आकलन गरिएको छ। तोकिएको समयमा महाधिवेशन सम्पन्न नभएपछि थप व्यवस्था मिलाइएको आवास व्यवस्थापन समितिका संयोजक कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। सर्वसम्मत गर्ने प्रयास गरेकोले समय लम्बिएको छ। यसबाट थप 70 लाख रुपियाँ खर्चमा वृद्धि भएको उहाँले जानकारी दिनुभयो। महाधिवेशनमा 2275 प्रतिनिधि, अतिथि, स्वयंसेवक गरी 3500 जनाको लागि होटलका बेड बुकिङ गरिएको छ। त्यसमा प्रतिनिधि बसेको होटलले 3 छाक खानाको व्यवस्था गर्ने सम्झौता भएको थियो। खाना र बेडका लागि एमालेले होटल व्यवसायीसँग 1 करोड 90 लाख रुपियाँमा सम्झौता गरेको थियो। मङ्सिर 12 गते सकिने भनिएको महाधिवेशन बन्द सत्र सहमतिको प्रयासका कारण लम्बिएको छ। अध्यक्ष लगायत केही पदमा चुनाव हुने निश्चित भएको छ। निर्वाचनका लागि उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गरिसकेका छन् भने राति 9 बजेपछि निर्वाचन हुने कार्यतालिका रहेको छ। बन्द सत्र लम्बिएपछि एमालेले थप एक दिन खाना खुवाउने व्यवसायीलाई आग्रह गरेको छ। सोमबार दिउँसो र बेलुकाको खाना, मंगलबार बिहानको ब्रेकफास्ट र बेडको व्यवस्था गर्ने गरी सम्झौता भएको क्षेत्रीय होटल व्यवसाय संघ सौराहाका अध्यक्ष दीपक भट्टराईले जानकारी दिनुभयो। थप एक दिन खाना र बेडको लागि करिब 70 लाख रुपियाँको सम्झौता भएको उहाँले बताउनुभयो। मंगलबार बिहानको खाजा खाएर जाने गरी सम्झौता भएको उहाँको भनाइ छ। बन्द सत्र लम्बिएपछि टाढा घर भएका प्रतिनिधिहरू भने फर्किसकेका छन्। महाधिवेशन लम्बिदा व्यवस्थापन लगायतका विषयमा 1 करोड रुपियाँ भन्दा बढी खर्च हुने अनुमान एमालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले काठमाडौँमा मङ्सिर 15 गतेदेखि हुने पार्टीको महाधिवेशनमा आफू फेरि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले काठमाडौँमा मङ्सिर 15 गतेदेखि हुने पार्टीको महाधिवेशन फेरि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको। उहाँले पार्टीमा रहेर नगरी नहुने काम धेरै रहेको र त्यो काम अपुरो छाडेर आफू बाहिरिन नसक्ने बताउनुभयो। उहाँले एकीकृत पार्टीको नेतृत्व गरेर राप्रपालाई एकपटक माथि उठाएपछि मात्र नेतृत्व हस्तान्तरण गर्ने बताउनुभयो। अध्यक्ष थापाले यो पृष्ठभूमिमा तपाईहरू समक्ष आउँदा दिनमा पार्टीलाई कहिल्यै फुट्न नदिने र नफुटाउने संकल्पका साथ पार्टीको अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गर्ने बताउनुभयो। केही काम अधुरा छन्, केही नगरी नहुने बाँकी छन्। ती काम अधुरै छाडेर पलायन हुने अनुमति मलाई छैन। साथीहरू, आउँदै मङ्सिर 15 गतेदेखि हाम्रो अधिवेशन हुँदैछ। यो अधिवेशन एकताको अधिवेशन हो। यो महाधिवेशन केवल नाम मात्रको होइन, मन वचन क्रमले एकताको महाधिवेशन हुनुपर्छ। म सम्पूर्ण महाधिवेशनका प्रतिनिधिलाई यो महाधिवेशनबाट फर्केर घर जाँदा पार्टीलाई कहिल्यै नफुट्न दिन संकल्प गर्नुपर्छ भन्ने मलाई लाग्छ। एकैपटक यी दुई हुनहार व्यक्तिहरू राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई एकैपटक महामन्त्री बनाएर यस्तै सभामा मैले भनेको थिएँ, मैले राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई महामन्त्री बनाएको छु। अब 20 वर्षसम्म तपाईहरू ढुक्क हुनुहोस्, राप्रपाले बलियो नेतृत्व पायो भनेर भने उहाँको क्षमता छ।
उहाँको लोकप्रियता छ, पार्टीका सम्पत्ति हो, तर केही धैर्यताको आवश्यकता छ। मलाई कहिले केही चित्त दुख्छ, पीडा हुन्छ जब आफ्नै नजिकका साथीहरूले धोका दिएको अनुभूति हुन्छ। त्यो बेलामा पीडा बढी हुन्छ। वास्तवमा 4-5 महिना अघिसम्म म धवल शमशेरको बारेमा कुरा गर्दिनँ। उहाँ त 2-4 वर्षदेखि नै कमल थापा हटाओ अभियानमा लाग्नु भएको थियो, तर एक्लै हुनुहुन्थ्यो। तर 4-5 महिना अघिसम्म मैले विश्राम लिउँ कि भनेर भन्दाखेरि पनि कहाँ हुन्छ दाइ, तपाईँले विश्राम लिने कुरै आउँदैन। एकपटक तपाईँको नेतृत्व यो पार्टीलाई आवश्यक छ। 4-5 महिना अघिसम्म केही समय अगाडि उहाँले साक्षात भगवतीको अगाडि उभिएर क्रिया खानु, मलाई पनि लगाइदिनु। अपराध नगरिकन धेरै ठुल्ठुलो आरोप लगाएका छन्। तपाईलाई अनेक किसिमबाट बदनाम गर्न खोजिएको छ। आज भगवतीलाई साँची राखेर यो भाइ कसम खान्छ तपाईको प्रतीक्षा रक्षाको निमित्त म खडा हुन्छु र तपाईले सक्रिय राजनीति गरुन्जेल तपाईलाई साथ दिन्छु। अध्यक्ष थापाले आउँदो चुनावबाट कांग्रेस र एमाले पछि तेस्रो ठूलो शक्तिको रूपमा राप्रपा उदाउने दाबी गर्नुभयो। सबै एकीकृत भएर काम गरे आउँदो चुनावमा अप्रत्याशित सफलता हासिल गर्ने भन्ने अध्यक्ष थापाले आफू पछिको उत्तराधिकारी राजेन्द्र लिङ्गदेन र धवल शमशेर नै भएकोले एकपटक एकीकृत पार्टीको नेतृत्व गरेर राप्रपालाई माथि उठाउने अवसर आफूलाई दिन आग्रह गर्नुभयो। अब आर्थिक समाचार। पूर्व अर्थमन्त्री डाक्टर राम शरण महतले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। महतले कोरोना महामारीबाट शिथिल बनेको अर्थतन्त्र चलायमान बनाउने गरी मौद्रिक नीति आएकोले सकारात्मक रहेको बताउनुभयो। उहाँले कोरोना महामारीका कारण उद्योग व्यवसाय क्षेत्रमा संकट छ, उद्योग व्यवसाय नै पलायन हुने गरी ठूलो क्षति भएको छ। महामारीले उद्योग व्यवसाय मात्र होइन हरेक क्षेत्रमा क्षति गर्यो। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत उद्योग व्यवसाय चलायमान बनाउनको लागि राहतका कार्यक्रम तथा सुविधाहरू व्यवस्था गर्नु आवश्यक रहेको बताउनुभयो। डाक्टर महतले नेपालमा राष्ट्र बैंकले उद्योग व्यवसायलाई थप सेवा सुविधा सहज बनाउनका लागि केही वर्षदेखि मौद्रिक नीतिको व्यवस्था गरेको बताउनुभयो। उद्योग व्यवसायहरूलाई चाहिँ धेरै नोक्सान भएको छ, हरेक क्षेत्रमा चाहिँ थोरो नोक्सान भएको छ। धेरै उद्योग व्यवसायहरू चाहिँ तपाईको चाहिँ मा बडा ठुलो क्षति भएको छ। यसै सन्दर्भमा चाहिँ केही सुधारहरू चाहिँ सुविधाहरू उनीहरूलाई प्रयोग गर्नुपर्छ। त्यसमा अब केही वर्षदेखि चाहिँ जो चाहिँ तपाईको मौद्रिक नीति अपनाइयो, मौद्रिक नीतिमा कतिपय सकारात्मक पक्षहरू पनि यसमा सकारात्मक पक्षहरू पनि छन्। त्यसकारण चाहिँ त्यो स्वाभाविकै। यसरी राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति केही सकारात्मक पक्ष छन्। मौद्रिक नीति मार्फत आएका व्यवस्थालाई सबै स्वाभाविक मान्नुपर्ने बताउनुभयो। नेपालबाट भारत निकासीका लागि जाँच पास भएको 5 टक नेपाली चिया भारत निकासी भएको छ। भारतको टी काउन्सिलले नेपाली चियाको गुणस्तर जाँच पास पछि मात्र प्रवेश दिने बताएपछि एक सातादेखि नेपालको चिया मेची नाकामा थन्किएको थियो। मेची भन्सारका प्रमुख भन्सार अधिकृत केशवराज ओलीले पहिले भारतले चिया बोर्डले हेर्दै आएको गुणस्तर अहिले टी काउन्सिलले हेर्न थालेको कारण केही समय गुणस्तर प्रमाणपत्र लिने विषयमा अन्यल भएका कारण नेपालको चिया रोकिएको हो। तर टी काउन्सिलबाट गुणस्तरको प्रमाणपत्र ल्याएपछि मंगलबारबाट निकासी सुरु भएको उहाँले बताउनुभयो। मंगलबार 2 ट्रक 25 टन चिया लिएर सिलिगुडीतर्फ प्रस्थान गरेको
उहाँले जानकारी दिनुभयो। 36 टन चिया लिएर 3वटा ट्रक भारतको पानी टंकी नाकातर्फ गएका छन्। नेपालबाट तयार भएर गएको चिया अर्थोडेक्स चियालाई भारतकै व्यापारीले दार्जिलिङ चियाको नाममा बिक्री गर्न थालेको गुनासो आएपछि विश्व बजारमा राम्रो छाप बनाएको दार्जिलिङ चियाको बजार खस्किन नदिन भारतको टी काउन्सिलले चासो देखाएको छ। नेपालबाट 80% चिया भारतीय व्यापारीले किनेर लैजाने गर्छन्। उनीहरूले त्यो मध्ये केही स्थानीय बजारमा र केही तेस्रो मुलुकमा विभिन्न ब्रान्डमा बिक्री गर्ने गर्छन्। 20% चिया भने नेपालबाट चीन, जापान, जर्मनी, अमेरिका, अस्ट्रेलिया, रसिया र खाडी मुलुकमा निर्यात भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 76-77 मा 2 अर्ब 78 करोड 28 लाख, आर्थिक वर्ष 77-78 मा 3 अर्ब 79 करोड 71 लाख र चालू आर्थिक वर्षको 3 महिनामा 1 अर्ब 1 करोड 40 लाख मूल्य बराबरको चिया भारत लगायतको तेस्रो मुलुकमा निकासी भएको छ। नेपालबाट भारत निकासी हुने चियालाई भारतको विभिन्न तहका सरकार र चिया बोर्डले समेत बेला बेलामा विभिन्न बखेरा झिकेर रोक्ने गरेका छन्। यसरी नेपाल चिया उत्पादक किसान र व्यापारीहरूलाई विभिन्न बहानामा दुख दिइरहने गरेको नेपाल टी प्लान्टेसन एसोसिएसन सल्लाहकार उदय चापागाईले बताउनुभयो। बन्दाबन्दीका बेला पनि पश्चिम बंगाल सरकारले नेपालबाट निकासी हुने चिया मेची भन्सारबाट विभिन्न बहानामा निकासी हुन नदिएपछि विराटनगर नाका भएर निकासी गर्नु परेको बताउनुभयो। उहाँका अनुसार नेपाल र भारत सरकार बीच चिया, अदुवा, अलैची, अमृसो लगायतका कृषि उपजको निकासीमा छुट्टै कूटनीतिक सम्झौता नभएसम्म विभिन्न बहानामा नेपाली चिया र कृषि उपज रोकिरहने सम्भावना छ। भारत सरकार वाणिज्य एवं उद्योग मन्त्रालय वाणिज्य विभागले कार्तिक 17 गते आफ्ना माथतका निकायलाई पत्र लेख्दै नेपालबाट दार्जिलिङ चियाको नाम गरेर नेपालबाट कम गुणस्तरको चिया भारत आइरहेकोले गुणस्तर परीक्षण गरेर मात्र निकासीको अनुमति दिन निर्देशन दिएको थियो। नेपाली चिया निकासीमा भारतीय पक्षले गरेको गैर भन्सार अवरोधले तत्कालका लागि निकासी पाएको छ। नेपालले चालेको कूटनीतिक पहल मार्फत काकरभिट्टा नाकाबाट चिया निर्यात सुरु भएको हो। भारतले कोलकाता स्थित नेपाली महावाणिज्य दूत ईश्वरराज पौडेलका अनुसार परराष्ट्र मन्त्रालय मार्फत भारतीय सरकारका निकायमा कूटनीतिक पहल गरिएको बताउनुभयो। भारतीय पक्ष सहमत भएपछि काकरभिट्टा नाकामा रोकिएको 18 ट्रक चिया भारततर्फ निकासी भएको छ। नेपालबाट हुने चिया आयातमा अवरोध नगर्न भारतीय पक्ष तयार भएपछि चिया निर्यात भइरहेको मेची भन्सार कार्यालयले बताएको छ। गत मंगलबारदेखि चिया निकासी सुरु भएको छ र अहिले दैनिक 3-4 ट्रक चिया भारततर्फ गइरहेको मेची भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत केशवराज ओलीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका विभिन्न देशमा फैलिएको पाइएको छ। नेदरल्यान्ड्स, जर्मनी, इटली, बेल्जियम, इजरायल, हङकङ लगायतका देशमा ओमिक्रोन भेरिएन्ट भेटिएको छ। यो भेरिएन्ट डेल्टा भेरिएन्ट भन्दा 2 गुणात्मक खतरनाक भएको विज्ञले बताउँदै आएका छन्। ओमिक्रोन भेरिएन्ट पाइएपछि दक्षिण अफ्रिकी देशमाथि यात्रा प्रतिबन्ध लगाउने देशको संख्या पनि बढ्दै गएको छ। न्युजिल्यान्ड, थाइल्यान्ड, सिङ्गापुर, मालदिप्स, श्रीलङ्का, साउदी अरेबिया, ब्राजिल, क्यानाडा, इजरायल, जापान, युरोपेली संघ र अस्ट्रेलिया, बेलायत, अमेरिका लगायत देशले दक्षिण अफ्रिकामाथि यात्रा प्रतिबन्ध लगाएका छन्। ओमिक्रोन भेरिएन्टको असर कम गर्न बेलायतले कोरोना विरुद्धको बुस्टर डोजलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ। त्यस्तै बेलायतका स्वास्थ्य मन्त्रीले सार्वजनिक मास्कलाई समेत अनिवार्य गरिएको बताएका छन्। त्यस्तै अस्ट्रेलियाले अफ्रिकी देशबाट आउने यात्रुलाई अनिवार्य क्वारेन्टिनमा बस्न भनेको छ। इजरायलले अन्य देशबाट आउने यात्रुलाई थप 2 हप्ता प्रतिबन्ध लगाएको छ भने बाहिर देशबाट आउने आफ्ना नागरिकलाई अनिवार्य क्वारेन्टिनमा बस्न भनेको छ। जापानमा फेरि पनि विदेशी यात्रुलाई प्रवेश निषेध गर्ने तयारी भएको छ। सीमा नाकामा कडाइका साथ परीक्षण गर्ने व्यवस्था गर्न लागि प्रधानमन्त्री फुमियो किसिदाले सोमबार जानकारी दिनुभयो। अफ्रिकी देशहरूमा कोरोना भाइरसको नयाँ संक्रमणको रूप देखिएको ओमिक्रोन र को महामारी आफ्नो देशभित्र प्रवेश नगरोस् भन्ने उद्देश्यले विदेशबाट आउनेहरूलाई जापान प्रवेशमा निषेध गर्न लागि हो। हामीले चाँडै नै विदेशबाट आउनेहरूलाई
देश प्रवेशमा रोक लगाउनेछौँ त्यो कुनै देश विशेषका लागि मात्र नभएर विश्वभरिका कुनै पनि देशबाट आउनेहरूलाई रोक लगाउन लागि हो प्रधानमन्त्री कसिदाले भन्नुभयो। उहाँले नोभेम्बर 30 तारिकदेखि प्रतिबन्धात्मक यो व्यवस्था लागू हुने पनि जानकारी दिनुभयो। जापानमा यसअघि पनि महामारीलाई न्यूनीकरण गर्न भन्दै धेरै जसो नाका बन्द गरिएको थियो भने विदेशबाट आउनेहरूलाई परीक्षणमा कडाई गरिएको थियो। तर गएको नोभेम्बरको सुरुदेखि विदेशबाट आउनेहरूलाई प्रवेश खुकुलो बनाइएको थियो। नयाँ खुकुलो व्यवस्था आधारमा व्यवसायी, विदेशी विद्यार्थी र जापानको भिसा भएकाहरूलाई प्रवेश गर्न दिएको थियो। टोकियोले गएको शुक्रबार नै अफ्रिकी 6 देशमा जापान आउनेहरूलाई कम्तीमा 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरेको छ। अहिले ओमिक्रोन विरुद्ध पनि उत्तिकै कडाई रूपमा उभिनेछ प्रधानमन्त्री किसिदाले भन्नुभयो। उहाँले नयाँ भाइरसबाट जोगिन मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने प्रतिबन्धात्मक व्यवस्थाहरू कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। जापानमा कोरोनाका कारण अहिलेसम्म 18,300 भन्दा बढीको ज्यान गएको छ भने 76.5% कोरोना भाइरस विरुद्धको खोप दिइसकिएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा ब्रिगेड बॉयज क्लब र न्युरोड टिम एनआरटीले बराबरी खेलेका छन्। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा ब्रिगेड र एनआरटीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेल दुवै टोलीले गोलका केही अवसर बनाए पनि सदुपयोग गर्न सकेनन्। पहिलो खेलमा एपीएफलाई 3-2 पराजित गरेको ब्रिगेडले यस बराबरी पछि 2 खेलमा 4 अङ्क जोडेको छ। एनआरटी भने यो पहिलो 1 अङ्क हो। पहिलो खेलमा एनआरटी साबिक विजेता मछिन्द्र एफसी सँग 2-1 ले पराजित भएको थियो। ब्रिगेडका शिर लेखी म्यान अफ द म्याच घोषित भए। त्यस्तै आजको दोस्रो खेलमा साबिक विजेता मछिन्द्र एफसी र उपविजेता त्रिभुवन आर्मी क्लब खेलेका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।